नमस्कार तथा सुप्रभात काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दीपा तिमलसिनाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ आज 2078 साल फागुन 10 गते मंगलबार फागुन कृष्ण पक्षको षष्ठी तिथि सन् 2022 फेब्रुअरी 22 तारिक काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट स्थानीय तहको चुनावमा कागजी मतपत्रलाई नै प्राथमिकता विद्युतीय मतदानमा आयोगको अरुचि 700 मेट्रिक टन कागज खरिद गर्न टेन्डर आह्वान चुनावका लागि 8.95 अर्ब रुपैयाँ माग ठेकाबाट रासायनिक मल ल्याउन नसक्दा भारतकै भर जीटुजी मार्फत मल नआए धानसँगै गहुँ बालीलाई पनि अभाव हुने झन्झटिलो र लामो प्रक्रियाकै कारण समयमा नै खरिद गर्न नसकेको कृषि मन्त्री यादवको भनाई विद्युतीय राहदानीका लागि देशका 50 जिल्ला र देश बाहिर 6 नेपाली नियोगबाट आवेदन दिन सकिने तर झन्झटिलो प्रक्रियाका कारण समस्या कतिपयलाई अनलाइन आवेदन भर्नै शास्ति बजेको लाइनमा बिहान रातिदेखि आएर लाइन बस्नुपर्छ होइन यो लाइन बसेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम अप्ठ्यारो महसुस भएको छ आफ्नै राज्यले दिने सुविधा हामी घन्टौँ घन्टा लाइन बसेर चाहिँ यसरी चाहिँ यो चाहिँ कष्टकर रूपमा चाहिँ हामी रहनुपर्ने हुन्छ युक्रेनलाई सहयोग र समर्थन जोड्दै तीन देशका विदेश मन्त्री त्यसतर्फ जाँदै मित्र देशको दायित्व अनुसार यसै हप्ता भ्रमण गर्ने भनाई र टी20 विश्वकपमा पुग्न नेपालले आज युएईसँग खेल्दै कप्तान सन्दीप लामिछाने पहिलो पटक प्लेयर अफ द म्याच चुनिए युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त आईएसओ 9001:2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बिई सिभिल कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ सम्पर्क फोन 056-593-931 मोबाइल 98550-50859 98550-50860 प्लस टू बायो ग्रुपले पनि फार्म भर्न पाइनेछ विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामा अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी किमोथेरापी टार्गेटेड थेरापी इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया अब नेपालीको क्यान्सर उपचार नेपालमा नै नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हर्षिद्धि ललितपुर फोन 01-525-1312 निशुल्क तालिम सम्बन्धी सूचना सिटी भिटीबाट सम्बन्धन प्राप्त यस नेपाल युथ फाउन्डेसन नेपालले ओल्गापुरी भोकेसनल स्कुलमा लेभल 1 कार्पेन्ट्री र वेल्डिङ विषयमा यही फागुन 17 गतेबाट तालिम सञ्चालन गरिने भएकोले इच्छुक युवाहरूले सम्पर्क राख्नुहोला फारम भर्ने अन्तिम मिति यही फागुन 13 गतेसम्म सम्पर्क ओल्गापुरी भोकेसनल स्कुल चुनिखेल ललितपुर फोन नम्बर 98512-1659 98512-1659 सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो नेपाल टेलिकमको सरर चल्ने वाइफाई खर जाने बल्क एसएमएस हुर हुरी चल्ने 4G इन्टरनेट सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी बाँकी त सब मनको कुरा न हो नेपाल टेलिकम राष्ट्रको संचार थोरै बचत धेरै कायदा बिमा कासन फाइदै फाइदा सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ काया कैरनमा अब खबरको सिलसिला
निर्वाचन आयोगले गठन गरेको उच्च स्तरीय विज्ञ टोलीले स्थानीय तहको चुनावमा विद्युतीय मेसिनबाट मतदान गराउन सुझाव दिए पनि आयोगले कागजी मतपत्रलाई नै प्राथमिकता दिने भएको छ। विद्युतीय मतदान प्रक्रिया अपनाउने विषयमा पदाधिकारी बीच विवाद भएको भन्दै आयोग पन्छिन थालेको छ। आयोगका एक सदस्यले विद्युतीय मतदानको चर्को विरोध गरेपछि प्रमुख आयुक्त र अन्य आयुक्त निर्णय गर्न हस्किएको आयोग स्रोतको दावी छ। व्यक्तिगत लाभ नहुने भएपछि दलहरूले नमानेको, प्रमाणीकरण नभएको जस्ता समस्या देखाएर विद्युतीय मेसिन प्रयोग नगर्न लागि परेका छन् स्रोतले भनेको छ। आयोगले मतपत्रबाटै चुनाव गराउन 700 मेट्रिक टन कागज खरिदको लागि टेन्डर गरिसकेको छ। संचार मन्त्रालयका सहसचिव अनिल कुमार दत्तको समेत जगत्तमा गठन भएको विज्ञ टोलीले विद्युतीय मतदानमा जानुपर्ने सुझावसहितको प्रतिवेदन हप्ता अघि आयोगलाई बुझाइसकेको छ। वैशाख 30 चुनाव आउन अब 80 दिन बाँकी छ। दत्त कार्यदलले विद्युतीय मतदान मेसिन प्रयोग गर्दा 72 दिनमा गर्नुपर्ने कामको योजनासहित आयोगलाई प्रतिवेदन बुझाएको थियो। विद्युतीय मतदानका लागि विज्ञले गरेको सिफारिशलाई कार्यान्वयन गर्न आयोगले व्यवस्था गरेको छ। यस्तै निर्वाचन आयोगले स्थानीय तहको चुनाव गर्न सरकारसँग 8.95 अर्ब रूपियाँ मागेको छ। अघिल्लो पटक सरकारले आयोगलाई 10.29 अर्ब रूपियाँ उपलब्ध गराएको थियो। यस वर्ष चुनावमा खटिने कर्मचारीको भत्तामा झण्डै 40% कटौती गरेको आयोगले जनाएको छ। चुनावमा झण्डै 2,00,000 कर्मचारी खटिँदैछन्। मतदाता शिक्षाका लागि पर्चा पम्पलेटको साथ मोबाइलमा म्यासेज रिङ ब्याक टोन मार्फत गर्न लागि आयोगले जनाएको छ। मतदाता शिक्षा खर्चमा अघिल्लो चुनावमा 70 करोड रूपियाँ खर्च भएकोमा यसपालि 20 करोड मात्रै छुट्याइएको आयोगले बताएको छ। आयोगले मतदाता परिचय पत्र हराएको वा कुनै अवस्थाले नासिएको भएमा प्रतिलिपि लिनका लागि निवेदन दिनुपर्ने समय तोकेको छ। मतदाताले आफ्नो वडा कार्यालयको सिफारिस सहित प्रतिलिपि दिन जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। मतदाताले परिचय पत्र पाउन निर्वाचन कार्यालयमा फागुन 20 भित्र निवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। विद्युतीय मतदानमा आयोगको अरुचि शीर्षकमा यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। अमेरिकी अनुदान सम्बन्धी परियोजना एमसीसीकै कारण गठबन्धन भत्किन नदिन भन्दै नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दौडधुप थाल्नु भएको छ। उहाँले हिजो सत्तारूढ दुई दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवलाई भेटेर गठबन्धन जोगाउँदै एमसीसी अनुमोदनमा भूमिका खेल्न आग्रह गर्नुभयो। पौडेलले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटपछि अरू दलका नेताहरूसँग भेटघाट सुरु गर्नुभएको हो। पौडेलले दाहाल र यादवलाई एमसीसीकै कारण गठबन्धन भत्किने अवस्था देखिएकोले त्यसतर्फ गम्भीर बन्न समेत आग्रह गर्नुभएको थियो। यसैबीच सत्तारूढ दल एकीकृत समाजवादीले एमसीसी सम्झौताको विपक्षीमा मतदान गर्ने निर्णय गरेको छ। यसअघि नै एमसीसीको विपक्षीमा रहने निर्णय गरेको समाजवादीले हिजो सचिवालय बैठकबाट त्यसैलाई निरन्तरता दिएको हो। यसअघि नेकपा माओवादी केन्द्रले पनि एमसीसीको विपक्षीमा उभिने बताएको थियो, तर एमसीसी टेबल गर्नेबारे आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको गठबन्धन दलको बैठकमा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टेबल गर्न प्रधानमन्त्री समक्ष सहमति जनाउनु भएको थियो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकामा राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अगाडि नियुक्ति प्रक्रिया शुरू गर्नुपर्ने उल्लेख छ, तर सरकारले त्यसको कार्यान्वयन गरेको छैन। दक्षिण कोरिया सहित विदेशमा राजदूत रिक्त भएको 3 महिनादेखि 3 वर्षसम्म भइसक्दा पनि नियुक्तिको सुर सार्ने छैन। धेरै नेपाली कामदार रहेको र नेपाललाई द्विपक्षीय सहयोग गर्ने महत्वपूर्ण देश दक्षिण कोरियामा सन् 2019 जनवरीदेखि राजदूत खाली छ। उत्तरी छिमेकी चीनसहित विदेशमा नेपालले राजदूत नियुक्त गरेर पठाउन सकेको छैन। कार्तिक 11 अमेरिका, भारत र बेलायतका लागि राजदूत सिफारिस गरिएकोमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य नियुक्त भइसक्नु भएको छ। अमेरिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक श्रीधर खत्री र भारतका लागि प्रस्तावित शंकर शर्मा सम्बन्धित देशबाट सहमतिको पर्खाइमा हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी सम्झौतालाई टुङ्गो लगाएपछि मात्र राजदूत नियुक्त गर्ने पक्षमा हुनुहुन्छ। 3 संयुक्त राष्ट्रसंघीय स्थायी नियोग न्यूयोर्क, जेनेभा र भिएना सहित 33 विदेशमा सरकारले राजदूत सिफारिस गरेको छैन। राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अगाडि नियुक्ति सम्बन्धी आवश्यक प्रक्रिया शुरू गर्नुपर्ने निर्देशिकामा छ। नियुक्ति सिफारिसमा परराष्ट्र मन्त्रीहरू सधैँ छायामा परेको देखिन्छ। विगतका वर्षहरूमा जसरी यस वर्ष पनि धान रोपाईमा रासायनिक मल अभाव हुने देखिएको छ। कच्चा पदार्थको मूल्य बढेर आपूर्ति गर्न नसकिएको जनाएको सरकारसँग धान बालीका लागि मल मौजदात छैन।
धान रोपाईको सिजन सुरु हुन झन्डै चार महिना मात्र बाँकी हुँदा नयाँ टेन्डर पनि भएको छैन। सरकारले भारतसँग जी टू जी अर्थात् सरकार सरकार बीच मल आयात गर्ने तयारी थाले पनि अहिलेसम्म प्रक्रिया अघि नबढेको हो। यही कारण यसपालि पुनः मल अभावको संकेत देखिएको हो। टेन्डर प्रक्रियाबाट मल ल्याउन कम्तीमा छ महिना लाग्छ। अबको बजेटबाट समायोजन हुने गरी फागुन 15-16 भित्र टेन्डर नभए धान बालीलाई मल हुँदैन। कृषि सामग्री कम्पनीका कायम मुकायम प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले भन्नुभयो, धानको सिजनलाई मल छैन, टेन्डर नभए तत्काल जीटुजीबाट आयात गर्नुपर्छ, अन्यथा अभाव हुन्छ। अनुदानको मल कृषि सामग्री कम्पनीले 70% र साल्ट्रे 30% खरिद बिक्री गर्दै आएका छन्। तर यी दुवै निकायसँग मौजदात नगन्ने मात्रा छ। अबको बजेटबाट समायोजन हुने गरी करिब 1,42,000 टनको टेन्डर चाहिने कार्कीले बताउनुभयो। अर्थ मन्त्रालयले बजेटको आश्वासन दिए असार पहिलो हप्ता मल आउन सक्छ, त्यसका लागि फागुन 15-16 भित्रै टेन्डर गरिसक्नुपर्छ। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले ठेक्का प्रक्रिया अर्थात् टेन्डरबाट रासायनिक मल किन्न सरकार असफल भएको स्वीकार्नु भएको छ। मन्त्री भएको 100 दिनका कार्य सम्पादनबारे जानकारी दिँदै मन्त्री यादवले झन्झटिलो र लामो प्रक्रियाकै कारण किसानले समयमै मल नपाएको बताउनुभयो। काया कैरनमा रिपोर्ट सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अब पूरा समाचार सुन्नुहोस्। एक 15-वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले आरोपित 25-वर्षीय युवालाई पक्राउ गरेको छ। हैन, आजकल के भएको होला हाम्रो देशमा? बालबालिका विरुद्धको हिंसा र दुर्व्यवहार भएको घटना त दैनिक जस्तो पढ्न र सुन्न परेको छ। हो भने हेर न, हाम्रो विद्यालयमा पनि एकजना साथीमाथि यस्तै घटना घटेको थियो, उनी त विद्यालय नै आउन छाडिन्। होइन, हाम्रो देशमा बालबालिका विरुद्ध हुने कुनै पनि हिंसा र दुर्व्यवहारका घटना सुनाउने र सुन्ने कुनै निकाय छैन भने छ नि, किन नहुनु? बाल हेल्पलाइनको निशुल्क टेलिफोन नम्बर 1098 छँदैछ नि। त्यहाँ फोन गर्दा पैसा पनि लाग्दैन अनि आफ्नो समस्या निर्धक्कसँग भन्न पनि पाइन्छ र समस्याको उचित समाधान पनि हुन्छ। बाल बालिकामाथि कुनै पनि किसिमको दुर्व्यवहार, शोषण, हेला, कुटपिट लगायतका कार्यहरू भएमा तत्काल उद्धार, संरक्षण, मनोसामाजिक परामर्श, स्वास्थ्य उपचार तथा कानुनी सहयोगको लागि जो कोहीले पनि पैसा नलाग्ने फोन नम्बर 1098 फोन गरेर जानकारी गराऊ। बाल संरक्षण कार्यमा सहकार्य गरौ। नेपाल सरकार, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज आईओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट ललितपुर। फोन नम्बर 01-5260-492-5592। चिठा किन्या छ र चिठा पर्नु? ए मदन बहादुर पनि बुढो मान्छे भएर के चिसो राखे नि, थाहै नभए जस्तो। सानिमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने बुझा, एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म साइनमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, साइनमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% ब्याज दिइराख्छ नि। थाहा छ क्या? थाहा छ, थाहा भएर नि साइनमा ब्याङ्क जान लाग्दो हो नि। तपाईँहरू पनि साइनमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com लगइन गरी एप्लाई फर अनलाइन अकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 सम्पर्क गर्नुहोला। शिक्षक सेवा आयोग तयारी कक्षाका लागि एउटै नाम युनियन एजुकेशन, बाग बजार काठमाडौँ। देशकै सर्वोत्कृष्ट संस्था युनियन एजुकेशन बाग बजार काठमाडौँमा शिक्षक सेवा आयोगको प्रावि, निमावि र माविका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। दक्ष तथा अनुभवी प्रशिक्षकबाट 3 शिफ्टमा 5 घण्टाका दरले कक्षा सञ्चालन, छात्र र छात्राका लागि छुट्टा छुट्टै होस्टेलको व्यवस्था, 77 जिल्लाबाट भौतिक तथा अनलाइन कक्षामा विद्यार्थीको उपस्थिति,
सम्पर्क काठमाडौँका लागि 98560-61991 98560-61992 र 98560-66491 तनहुँ दमौलीका लागि 98460-66491 र 98460-91785 सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो दुःख हुन भोलिलाई बिमा गरौ है यस्तो लाइफ इन्सुरेन्समा बिमा गरौ है विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी लाजिमपाट काठमाडौँ उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहको चुनावमा कागजी मतपत्रलाई नै प्राथमिकता, सत्ता गठबन्धन जोगाउन कांग्रेस वरिष्ठ नेता पौडेलको दौड़धूप, एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने, राजदूत नियुक्तिमा ढिलाइ, ठेक्काबाट रासायनिक मल ल्याउन नसक्दा भारतकै भर लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। सरकारले मंगसिरदेखि एमआरपी को साटो विद्युतीय राहदानी दिन थालेको छ। अहिले 50 वटा जिल्ला र विदेशका 6 वटा नेपाली नियोगहरूबाट विद्युतीय राहदानी लिन सकिन्छ। श्रम गन्तव्य देश मलेसिया र खाडीमा रहेका नेपाली दूतावासबाट पनि विद्युतीय राहदानी जारी हुन थालेको छ। एमआरपी भन्दा विद्युतीय राहदानी भरपर्दो र विश्वसनीय मानिन्छ, तर नागरिकता र राष्ट्रिय परिचय पत्र दुवै अनिवार्य गरिएको तथा प्रक्रिया झन्झटिलो भएकोले राहदानी बनाउनेका दुःखहरू थपिएका छन्। विद्युतीय राहदानी बनाउन कहाँ जाने, प्रक्रिया के हो र अनलाइन प्रविधि चलाउन नजान्दा पनि कतिपयलाई समस्या भएको छ। सञ्जिता देवकोटाको रिपोर्ट। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभागमा हरेक दिन यस्तै घुइँचो हुन्छ। जति चाँडो लाइनमा लाग्यो त्यति नै छिटो भित्र छिर्न पाइने र पालो आउने भन्दै झिसमिसेमै आँखा मिच्दै सेवाग्राहीहरू विभाग पुग्छन्। सरकारले एमआरपीको साटो ई पासपोर्ट अर्थात् विद्युतीय राहदानी जारी गर्न थालेपछि पछिल्लो समय टाढा टाढाबाट पनि राहदानी बनाउन विभागको कार्यालय नै धाउनेहरू धेरै छन्। राहदानी विभागका अनुसार दैनिक 1300 जनाको आवेदन कार्यालयले लिइरहेको छ। जिल्लाबाट राहदानी जारी भए पनि पछिल्लो समय विभाग नै धाउने बढ्दा बिहानैदेखि विभागको प्राङ्गण भरिभराउ हुन्छ। यही भिडमा हुनुहुन्छ भोजपुरका डम्मर कुमार राउत। एक हप्ता धेर भयो यो अनलाइन भरेको चाहिँ तपाईँको 1 महिना जस्तो भएसम्म चाहिँ यहीँ काठमाडौँ बसेर अनि अब लिने कहिले हो दिने कहिले हो थाहा छ। राज्यले अलिकति धेरै लगानी गर्नु थोरै लगानीमा अलिकति सिस्टम राम्रो बनाइदियो भने हामी विदेश विदेशी रोजगारमा जाने मान्छेहरूलाई एकदमै सहज हुन्थ्यो। रातिदेखि आयो हाम्रो टोकनको नम्बर छ 1 बजे हेर्नुहोस् है 1 बजेको लाइनमा बिहान रातिदेखि आएर लाइन बस्नुपर्छ होइन। यो लाइन बसेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम अप्ठ्यारो महसुस भएछ। आफ्नै राज्यले दिने सुविधा हामी घन्टौँ घन्टा लाइन बसेर चाहिँ यसरी चाहिँ यो चाहिँ कष्टकर रूपमा चाहिँ हामी रहनु पर्ने हुन्छ। विद्युतीय राहदानीका लागि अनलाइनबाट आवेदन दिनुपर्ने भए पनि डम्मर कुमारले जस्तै हैरानी खेप्ने धेरै छन्। अनलाइन आवेदन दिएपछि कार्यालयमा बोलाएको दिन पनि कार्यालयभित्र छिर्नै धौधौ हुन्छ। राजस्व बुझाउन फेरि अर्को लाइनमा बस्नुपर्छ। कोरोना संक्रमणको पर्वाह नै नगरी ठेलमेल भएर उभिन पर्छ। लाइनमा उभिदा उभिदा थाकेपछि लाइनमै थचक्क बस्नु भएको छ काठमाडौँको शङ्खरापुरकी लक्ष्मी अधिकारी। सिफारिस चाहिन्छ भनेर को भएन होइन, यो त जानुहोस् अहिले काठमाडौँमै बन्छ भन्नुभयो। यहाँ आएर परिचय पत्र बनाउन 1 दिन लाग्यो, लाइन बसेर बनाइयो होइन। त्यहाँबाट फेरि अब अनलाइन फर्म भर्नु पर्यो। अब आज यो अब बिहानदेखि अब कति बजीसम्म लाग्ने हो यो लाइन थाहा छैन, न आज नहुने हो कि। तनावै चाहिँ गाह्रो छ एकदमै धेरै, अब बनाउनेलाई मात्रै थाहा हुन्छ, नहुने बनाउनेलाई अब त्यति धेरै थाहा हुँदैन, अब कसले बुझ्छ र यो कुराहरू होइन। विद्युतीय राहदानी बनाउनका लागि सबैभन्दा पहिला प्री इनरोलमेन्ट गर्नपर्छ, यो अनलाइनबाटै गर्ने हो। देश तथा विदेश जहाँबाट राहदानीका लागि प्री इनरोलमेन्ट गर्दा पनि तोकिएको समयमा मात्रै लाइभ इनरोलमेन्टका लागि विभाग, जिल्ला प्रशासन कार्यालय वा दूतावासमा उपस्थित हुनपर्छ। तर कतिपयलाई भने अनलाइन आवेदन भर्नका लागि निकै शास्ति भएको छ। सिस्टम नचल्ने, चले पनि ढिलो चल्ने त कतिपयले भर्नै नजान्दा दुःख पाएका छन्। कतिपयले राहदानी बनाउनकै लागि राष्ट्रिय परिचय पत्र बनाउन
अर्को समस्या थपिएको गुनासो गरेका छन्। आधुनिक प्रणाली भने पनि आफूले खासै फरक अनुभव नगरेको बताउनुहुन्छ कपिल वस्तुबाट राहदानी बनाउन काठमाडौँ आउनुभएका राजेश शर्मा। पासवर्ड म्याद भ्याउँदैछ त्यस कारणले गर्दाखेरि एमर्जेन्सी छ, केही फरक छैन, केही फरक पाएको छैन, सेम त्यही हो, दुःख शास्ति त्यही छ। अब म कपिल वस्तुबाट आउँदैछु, अब नपढेकाहरूलाई त गाह्रै हुन्छ, उनीहरू त उसमा जानु पर्यो, यी खोलेर बसेका छन् नि, के भन्छ अब त्यसलाई। अहिले देशका 50 जिल्ला र देश बाहिर 6 नेपाली नियोगबाट विद्युतीय राहदानीका लागि आवेदन दिन सकिन्छ। अबको 2 हप्ताभित्र विदेशमा रहेका सबै नेपाली नियोग र देशका सबै जिल्लाबाट विद्युतीय राहदानीको लागि आवेदन दिन सकिने विभागले जनाएको छ। तर पछिल्लो समय जिल्लाबाट भन्दा पनि काठमाडौँमा रहेको विभागबाटै राहदानी बनाउन खोज्नेहरू धेरै छन्। विभागको कार्यालयमा भन्दा पनि अहिले जिल्लाबाट छिटो राहदानी पाउने अवस्था छ। पहिले जस्तो राहदानी लिन 45 दिनदेखि 2 महिना कुर्न पर्ने अवस्था छैन। जिल्लाबाट पनि आवेदन दिएको 10 देखि 15 दिनभित्र विद्युतीय राहदानी प्राप्त गर्न सकिन्छ। त्यसैले विभागमा धाएर दुःख पाउनु भन्दा पनि अति आवश्यक अवस्था छैन भने आफ्नै जिल्लाबाट राहदानी लिन अनुरोध गर्नुहुन्छ राहदानी विभागका प्रवक्ता शरद राज अरन। सम्बन्धित आवेदकले आफ्नो जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयमा गएर आवेदन गर्दा राम्रो, किनभने 10 देखि 15 दिनभित्रमा जिल्लामै पाइन्छ, 5,000 रुपियाँ नै पाइन्छ, होइन? विभागमा नआउन अनुरोध गर्छौँ, किनभने विभागमा चाहिँ तपाईँको मार्चसम्म चाहिँ डेट त्याग भइसकेको छ कि, सबैजनाले यहाँ गर्ने कारणले गर्दाखेरि 50 त भइ नै सक्यो, अरू बाँकी 27 जिल्लामा पनि यो 2 हप्ताभित्र भइसक्यो। अहिले बिहान 8:20 विद्युतीय राहदानी सम्बन्धी विविध पक्ष समेटिएको कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किन किनभने ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ, ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईँहरूको अर्डर अनुसारको फुड, ड्रिङ्क्स तथा बेकरीका आइटमहरू 24 घन्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो जो रातभर नसुकी तपाईँहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com फोन 98473 79890 98010 79890। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नाग पोखरी काठमाडौँ, फोन नम्बर 44 28 242 44 28 242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। सही धाकुरा प्रष्ट विचार काठमाडौँमा 90 MHz उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। यात्रुसँग अत्याधिक भाडा लिएर शोषण गर्दै आइरहेका हेलिकप्टर कम्पनीहरूले मिलेमतोमा भाडा दर तय गरी सिन्डिकेट लागू गर्न खोजेका छन्। हेलिकप्टर कम्पनी बीच अस्वस्थ प्रतिस्पर्धा बढ्दै जाँदा व्यवसाय नै धरापमा पर्ने अवस्था आएको दावी गर्दै सञ्चालकहरूले न्यूनतम भाडा तोक्ने भद्र सहमति गरेका हुन्। हेलिकप्टर अपरेटर बीच न्यूनतम भाडा दर तोक्न भद्र सहमति भइसकेको छ, तर निर्णय भने अझै सार्वजनिक गरिएको छैन।
यसैबीच हेलिकप्टर कम्पनीहरूले न्यूनतम मानवीय दायित्व समेत बिर्सिएर कोविड महामारीको बेला कोरोना संक्रमित बिरामीसँग बढी भाडा असुल गरेका थिए। कोरोना संक्रमित बिरामीसँग हेलिकप्टरले निर्धारण गरेको भन्दा 2-3 लाख रुपियाँसम्म बढी भाडा असुल गरेका थिए। भाडा दर निर्धारणमा हेलिकप्टर कम्पनीको सिन्डिकेट शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। नारायणगढ बुटवल सडक खण्ड विस्तारको लागि सडक किनारामा रहेका विद्युतका खम्बा अर्थात् पोल नहटाइँदा काममा ढिलाइ भएको खबर उज्यालो अनलाइनमा पढेर कमल प्रसाद तिमल सिन्हा उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, योजना सुन्दा रहर लागे पनि काम गराइमा कहिल्यै आशावादी हुन सकिएन। यसै विषयमा जीवन भेटवाल भन्नुहुन्छ, नेपालका विकास योजनाका कुरा बुझ्नै सकिँदैन। एउटाले यो भएन भनेर अर्कोलाई दोष लगाउँछ अनि अर्कोले फेरि अर्कोलाई दोष लगाउँछन्। यस्तै आरोप प्रत्यारोप र अवरोधका कारण समयमै काम सम्पन्न हुन नसकेको भने पक्कै हो। प्राध्यापकहरू विद्यार्थीसँग डराएर हिँड्नुपर्ने बेला आयो भनेर शिक्षाविदहरूले भन्नुभएको खबरमा थारू श्याम घन सुझाव दिँदै लेख्नुहुन्छ, अब पाठ्यक्रममा नैतिक शिक्षालाई पनि समावेश गर्न आवश्यक छ, नत्र यस्तो समस्या झनै बढ्दै जान्छ। लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न नसकेको बारे देवराज कार्की प्रश्न गर्नुहुन्छ, घरमा सडकमा जताततै फोहोर थुप्रिएको छ, फोहोर उठाएको शुल्क तिरिरहनुपर्ने तर फोहोर घरमै थुपार्नुपर्ने अवस्थाको अन्त्य कहिले गर्नुहुन्छ मेयरज्यू? अनि लक्ष्मण पाखरिन तामाङ भन्नुहुन्छ, यो सबै परनिर्भरताको कारणले भएको हो, सरकार जस्तो काठमाडौँ महानगरपालिका उस्तै, परिस्थिति मिल्दो छ, के भन्नु र खै। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कोइरनमा अब विदेशको खबर। रूसले युक्रेनमा आक्रमण गर्न लागेको चर्चाका बीच विभिन्न 3 देशका विदेश मन्त्री युक्रेन भ्रमणमा जाने भएका छन्। इस्टोनिया, लात्भिया र लिथुनियाका विदेश मन्त्री युक्रेन जान लागेका हुन्। युक्रेनलाई सहयोग र समर्थन गर्न 3 देशका विदेश मन्त्रीहरू युक्रेन जान लागेको लात्भियाको विदेश मन्त्रालयले जनाएको छ। लात्भियाका विदेश मन्त्री एडगार्जे रिकेन्सपीले सामाजिक सञ्जाल ट्विटर मार्फत आफूहरू युक्रेन भ्रमणमा जान लागेको पुष्टि गर्नुभएको छ। मित्र देशको दायित्व अनुसार आफूहरूले यसै हप्ता युक्रेन भ्रमण गर्न लागेको उहाँले बताउनु भएको छ। अब खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेट ग्लोबल छनौटको सेमी फाइनलमा नेपालले आज युनाइटेड अरब इमिरेट्स युएईसँग खेल्दैछ। आजको सेमी फाइनलमा युएईलाई हराउन सके नेपालले आगामी अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने T20 विश्वकप क्रिकेट खेल्न पाउनेछ। नेपाल समूह बीको विजेता र युएई समूह एको उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। नेपालले समूह चरणको अन्तिम खेलमा हिजो क्यानाडालाई 8 विकेटले हराउँदै समूह विजेता बन्यो। नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने T20 अन्तर्राष्ट्रियमा पहिलो पटक प्लेयर अफ द म्याच चुनिएका छन्। क्यानाडालाई 8 विकेटले पराजित गर्न उत्कृष्ट बोलिङ गरेका सन्दीप प्लेयर अफ द म्याच चुनिएका हुन्। नेपाल समूह बीमा 3 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। युएई 3 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ नेट रन रेटमा दोस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुगेको हो। नेपालले पहिलो खेलमा ओमानलाई 39 रन र दोस्रो खेलमा फिलिपिन्सलाई 136 रनले हराएको थियो। अर्को सेमी फाइनलमा आज ओमान र आयरल्यान्ड पनि खेल्दैछन्। दुवै सेमी फाइनलका खेल आज दिउँसो 4:15 ओमानमा हुनेछन्। फाइनलमा पुग्ने दुवै टोलीले विश्वकप क्रिकेट खेल्न पाउनेछन्। फाइनल खेल आउँदो बिहिबार हुनेछ। 4 देश सम्मिलित T20 श्रृङ्खलामा नेपाल युएईसँग 25 रनले पराजित भएको थियो। अब केही खबर संक्षेपमा। सरकारलाई पशुपतिमा रहेको नेपाल भारत मैत्री धर्मशालामा होटेल आनन्द सञ्चालन गर्दै आएको बत्ता समूहसँगको सम्झौता रद्द गर्ने बाटो खुलेको छ। उच्च अदालत पाटनले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेश हिजो खारेज गरेसँगै पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको निर्णय अनुसार होटेल संघको सम्झौता खारेजको कानूनी अडचन हटेको छ। यसैबीच नेपाल बाल संगठनका तत्कालीन पदाधिकारी र कर्मचारीको मेलेमतोमा नक्सलमा रहेको बाल मन्दिरको 29 रोपनी चाराना जग्गा 59 वर्षसम्मका लागि सस्तो भाडादरमा भोगचलन गर्न दिएको खुलेको छ। संगठनले 2072 सालमा यो सरकारी जग्गा वार्षिक 90 लाख रुपियाँ भाडा बुझाउने गरी
विक्रम सम्मत 2131 सम्मका लागि बृहस्पति विद्या सदनलाई दिएको छ। सम्झौताको म्याद सकिन 16 वर्ष बाँकी रहँदै थप 43 वर्षका लागि लिजमा दिन पूरक सम्झौता गरिएको पाइएको छ। कान्तिपुर दैनिकले खबर छापेको छ। पोखरामा अस्ति परेको असिना पानीले किसानलाई झण्डै 11 करोड रुपियाँ बराबरको क्षति भएको पोखरा महानगरपालिकाको कृषि तथा पशु विकास महाशाखाले जनाएको छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू कसैले राजीनामा माग्दैमा आफूहरूले नदिने बताएका छन्। तालाबन्दी गर्नेलाई चेतावनी दिँदै उनीहरूले भनेका छन्, राजीनामा देऊ भन्दैमा दिँदैनौ, सक्छौ भने बर्खास्त गर। तालाबन्दीका कारण तीन पदाधिकारी कार्यालयका झण्डै 300 कर्मचारी कामविहीन भएका छन्। काया कैरनमा अब पालो खानको भाती नमिलेका भत्करु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। स्थानीय तहको चुनावमा कागजी मतपत्रलाई नै प्राथमिकता, विद्युतीय मतदानमा आयोगको अरुचि, 700 मेट्रिक टन कागज खरिद गर्न टेन्डर आह्वान, चुनावका लागि 8.95 अर्ब रुपियाँ माग। ठेक्काबाट रासायनिक मल ल्याउन नसक्दा भारतकै भर, जी2जी मार्फत मल नआए धानसँगै गहुँ बालीलाई पनि अभाव हुने, झन्झटिलो र लामो प्रक्रियाकै कारण समयमा नै खरिद गर्न नसकेको कृषि मन्त्री यादवको भनाई। विद्युतीय राहदानीका लागि देशका 50 जिल्ला र देश बाहिर 6 नेपाली नियोगबाट आवेदन दिन सकिने, तर झन्झटिलो प्रक्रियाका कारण समस्या, कतिपयलाई अनलाइन आवेदन भर्नै शास्ति। युक्रेनलाई सहयोग र समर्थन जोड्दै तीन देशका विदेश मन्त्रीले यसै हप्ता युक्रेनको भ्रमण गर्ने। र T20 विश्वकपमा पुग्न नेपालले आज UAEसँग खेल्दै कप्तान सन्दीप लामिछाने पहिलो पटक प्लेयर अफ द म्याच चुनिए। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। पेट्रोलियम पदार्थको मूल्य लगातार बढ़िरहेको छ। आजको कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ नयाँ मोटरसाइकल किनेर एक दम्पति हिँडिरहेका छन्, तर गुड्दा गुड्दै मोटरसाइकलमा पेट्रोल सकिन्छ अनि बाटोमै अलपत्र परेपछि मोटरसाइकलको पछाडि बसेकी श्रीमती श्रीमानलाई भन्दैछिन्, मैले त अघि किन्ने बेलामा नै भनेको थिएँ नि, चलाउने नै हो भने बाइक लोनले मात्रै पुग्दैन, पेट्रोल लोन पनि लिनुपर्छ भनेर। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि विदा माग्छौ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौ। नमस्कार।